नमस्ते और अनलाइन टीवी में तपाईहरुलाई स्वागत छ। आजको भिडियो विद्यालय शिक्षा में लागू भएको नया लेटर ग्रेडिंग सिस्टम सँग सम्बन्धित हुनेछ। लेटर ग्रेडिंग सिस्टम को संपूर्ण जानकारी को साथै ग्रेड वृद्धि परीक्षा र प्रमाणपत्र को बारे में जानकारी दिनेछु। भिडियो अंतिम समय हेर्नु होला। 2072 सालबाट लागू गरिएको अक्षरांक पद्धति का कारण विद्यार्थी को सिकाई में समस्या देखिएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अक्षरांक निर्देशिका 2078 जारी गरेको छ। निर्देशिकाले माथिल्लो तहमा अध्ययन गर्न 35% लाई आधार बनाएको छ। यो लेटर ग्रेडिंग सिस्टम यही शैक्षिक सत्रमा लागू हुने भनिएको छ। यो निर्देशिका अन्तर्गत निम्न अनुसार लेटर ग्रेडिंग गरिने भएको छ। 35% भन्दा कम ल्याउने विद्यार्थीको लागि कुनै पनि जीपीए निर्धारण गरिएको छैन र यसलाई अक्षरमा उपलब्धि स्तर एनजी मानिएको छ, जसको व्याख्या नट ग्रेडेड अपर्गकृत भनेर गरिएको छ। 35% र सोभन्दा माथि 40% भन्दा कम ल्याउने विद्यार्थीहरूको लागि जीपीए 1.6 निर्धारण गरिएको छ र यसलाई अक्षरमा उपलब्धि स्तर डी मानिएको छ, जसको व्याख्या बेसिक आधारभूत भनेर गरिएको छ। 40% र सोभन्दा माथि 50% भन्दा कम ल्याउने विद्यार्थीहरूको लागि जीपीए 2 निर्धारण गरिएको छ र यसलाई अक्षरमा उपलब्धि स्तर सी मानिएको छ, जसको व्याख्या एक्सेप्टेबल ग्राह्य भनेर गरिएको छ। 50% र सोभन्दा माथि 60% भन्दा कम ल्याउने विद्यार्थीहरूको लागि जीपीए 2.4 निर्धारण गरिएको छ र यसलाई अक्षरमा उपलब्ध स्तर सी प्लस मानिएको छ, जसको व्याख्या सेटिस्फ्याक्टरी सन्तोषजनक भनेर गरिएको छ। 60% र सोभन्दा माथि 70% भन्दा कम ल्याउने विद्यार्थीहरूको लागि जीपीए 2.8 निर्धारण गरिएको छ र यसलाई अक्षरमा उपलब्धि स्तर बी मानिएको छ, जसको व्याख्या गुड उत्तम भनेर गरिएको छ। 70% र सोभन्दा माथि 80% भन्दा कम ल्याउने विद्यार्थीहरूको लागि जीपीए 3.2 निर्धारण गरिएको छ र यसलाई अक्षरमा उपलब्धि स्तर बी प्लस मानिएको छ, जसको व्याख्या भेरी गुड उत्कृष्ट भनेर गरिएको छ। 80% र सोभन्दा माथि 90% भन्दा कम ल्याउने विद्यार्थीहरूको लागि जीपीए 3.6 निर्धारण गरिएको छ र यसलाई अक्षरमा उपलब्धि स्तर ए मानिएको छ, जसको व्याख्या एक्सिलेन्ट अत्युत्तम भनेर गरिएको छ। 90% र सोभन्दा माथि ल्याउने विद्यार्थीहरूको लागि जीपीए 4 निर्धारण गरिएको छ र यसलाई अक्षरमा उपलब्धि स्तर ए प्लस मानिएको छ, जसको व्याख्या आउटस्ट्यान्डिङ सर्वोत्तम भनेर गरिएको छ। यसरी नयाँ लेटर ग्रेडिङ सिस्टम हेर्दा विद्यालय तहका परीक्षामा कम्तीमा 35% अङ्क प्राप्त नगर्ने अर्थात् जीपीए 1.6 अक्षरमा उपलब्धि स्तर डी नल्याउने विद्यार्थी माथिल्लो तहमा उक्लिन नपाउने देखिन्छ। अनुत्तीर्ण भनेर प्रमाणपत्रमा उल्लेख नभए पनि अवर्गीकृत उल्लेख भएका प्रमाणपत्रका आधारमा माथिल्लो तहमा भर्ना पाइने छैन। अब ग्रेड वृद्धि परीक्षा र प्रमाणपत्रका सम्बन्धमा महत्त्वपूर्ण कुराहरू हेरौँ। कक्षा 8, कक्षा 10 र कक्षा 12मा सबै विषयमा न्यूनतम ग्रेड पुरा गरेपछि मात्र सम्बन्धित निकायले मूल प्रमाणपत्र उपलब्ध गराउने छ। यसको अर्थ मूल प्रमाणपत्र प्राप्त गर्नका लागि तपाईँले कम्तीमा पनि डी ग्रेड ल्याएको हुनुपर्छ, त्योभन्दा कम ल्याएमा मूल प्रमाणपत्र पाइने छैन। तर विषयगत रूपमा आन्तरिक तर्फ सी र सैद्धान्तिक तर्फ डी ग्रेड प्राप्त गर्न नसक्ने विद्यार्थीका लागि मूल प्रमाणपत्र उपलब्ध गराइने छैन। मूल प्रमाणपत्र दिनको लागि विषयगत रूपमा पनि हेरिनेछ। प्रयोगात्मकमा कम्तीमा 40% अर्थात् सी ग्रेड र सैद्धान्तिक तर्फ कम्तीमा 35% अर्थात् डी ग्रेड प्राप्त गरेको हुनुपर्छ।
अग्र अध्ययनको लागि मूल प्रमाण पत्र अनिवार्य हुनेछ। मूल प्रमाण पत्र नलिई अग्र अध्ययन गरेमा समकक्षता प्रदान गरिने छैन। यसको अर्थ तपाईँले कक्षा 8 पछि कक्षा 9 मा पढ्न, कक्षा 10 पछि कक्षा 11 मा पढ्न र कक्षा 12 पछि ब्याचलर पढ्नको लागि मूल प्रमाण पत्र अनिवार्य हुनेछ। मूल प्रमाण पत्र नलिई यदि तपाईँले अध्ययन गर्नुभयो भने त्यसले मान्यता प्राप्त गर्ने छैन। मूल प्रमाण पत्र प्राप्त गर्न नसकेका विद्यार्थीले 3 पटकसम्म 2 विषयमा ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाउने छन्। यदि तपाईँको 2 विषयमा ग्रेड पुगेको छैन भने त्यो 2 विषयको ग्रेड वृद्धिको लागि तपाईँले 3 पटकसम्म ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाउनुहुनेछ। र ग्रेड वृद्धि परीक्षामा संलग्न हुने तथा आन्तरिक मूल्याङ्कनमा सहभागी भई बाह्य मूल्याङ्कनमा संलग्न हुन नसकेका विद्यार्थीको हकमा आन्तरिक तथा प्रयोगात्मक मूल्याङ्कनको अङ्क 3 वर्षसम्म कायम रहनेछ। यदि तपाईँले प्र्याक्टिकल अथवा आन्तरिकमा मात्रै नम्बर प्राप्त गर्नुभएको छ अथवा ग्रेड प्राप्त गर्नुभएको छ र थ्योरीमा प्राप्त गर्नुभएको छैन भने त्यो थ्योरीमा 3 वर्षभित्रसम्ममा तपाईँले आवश्यक ग्रेड प्राप्त गर्न सक्नु भएन भने त्यो आन्तरिकतर्फ अथवा प्रयोगात्मक पाएको ग्रेड पनि 3 वर्षपछि कायम हुने छैन। 2 विषयभन्दा बढी विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेमा वा ग्रेड वृद्धि परीक्षामा तोकेको ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थी अर्को वर्षको सम्पूर्ण विषयको परीक्षामा संलग्न हुन वा सोही कक्षामा पूर्ण अध्ययन गर्न पाउने छन्। यदि तपाईँको 2 विषयभन्दा बढी विषयमा तोकेको ग्रेड प्राप्त भएको छैन भने अर्को वर्षको सम्पूर्ण विषयको परीक्षामा संलग्न हुन पाउनुहुनेछ र सोही कक्षा पूर्ण अध्ययन गर्न पाउनुहुनेछ। साथै तपाईँले ग्रेड वृद्धि परीक्षामा तोकिएको ग्रेड प्राप्त गर्न सक्नु भएन भने अर्को वर्ष त्यो 2 विषयको मात्रै ग्रेड वृद्धि नगरी पुरै सम्पूर्ण विषयको परीक्षामा संलग्न हुन पाउनुहुनेछ। आन्तरिक मूल्याङ्कनमा तोकिएको ग्रेड प्राप्त नभई वार्षिक वा बाह्य परीक्षामा संलग्न भएको विद्यार्थीको परीक्षा रद्द हुन सक्नेछ। यदि तपाईँ आन्तरिक मूल्याङ्कन वा प्रयोगात्मक परीक्षामा तोकिएको ग्रेड प्राप्त नभई अर्थात् सी ग्रेड प्राप्त नभई वार्षिक वा बाह्य परीक्षामा संलग्न हुनुभयो भने उक्त परीक्षा तपाईँको रद्द हुन सक्नेछ। हस् त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। भिडियो मन परे लाइक कमेन्ट र शेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।